सो गाइज यो हो JBL को स्पिकर। आजको यस भिडियो अन्तर्गत रहेर गाइज म यस JBL को अनबक्सिङ गर्दैछु र खासमा मैले JBL को स्पिकर किन लिएर कस्तो छ, कति पर्यो, नेपालमा यसको प्राइस कस्तो छ है र यसको क्वालिटी कस्तो छ, सम्पूर्ण कुरा गाइज यस भिडियो अन्तर्गत रहेर म देखाउने छु र यसको अनबक्सिङ गर्नेछु। र खासमा गाइज यसको अनबक्सिङ अलमोस्ट आधा भइसकेको छ। यू क्यान सी गाइज, हेर्न सक्नुहुन्छ आधा यसको अनबक्सिङ गरिसकेको छु अलरेडी। र यसको अनबक्सिङ खासमा आधा किन गरिसकेको छु भन्दाखेरि यसमा त्यस्तो खासै केही कुरा थिएन। कस्तो थिएन भन्दाखेरि यसको माथिपट्टि एउटा भनौँ न एउटा प्लास्टिक ऱ्याप थियो र त्यो ऱ्याप मैले लिने बेला नै त्यो ऱ्याप त्यो च्यातिसकेको थियो त्यो प्लास्टिक माथिको, जसले गर्दा चाहिँ यो अनबक्सिङ आधा भइसकेको छ। र त्यो मैले फेरि प्लास्टिक लाउन खोज्दा गाइज अब यसलाई अनबक्सिङ गर्नेछु र यसलाई म देखाउनेछु यहाँलाई सम्पूर्ण कुरा, यसको बारेमा डिटेल देखाउनेछु, दिनेछु। यो कस्तो छ, यो JBL को स्पिकर, यो पोर्टेबल स्पिकर र यसको मोडल के हो, यसको प्राइस के हो र यसको क्वालिटी के हो भन्ने कुरा सम्पूर्ण यस भिडियो अन्तर्गत रहेर म देखाउनेछु। र गाइज यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने पक्कै पनि यस भिडियोलाई लाइक गर्नु साथसाथै यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म हो तपाईँहरूको प्यारो साथी आमी र तपाईँहरू हेर्दै हुनुहुन्छ इन्ट्रेस्टिङ युट्युब च्यानल टेक्नो एटिएम। ओके गाइज, आजको भिडियो सुरु गरौँ। गाइज अब यसको अनबक्सिङ गर्ने क्रममा खासमा गाइज हेर्न सक्छ अनबक्सिङ अलमोस्ट कस्तो छ भन्दाखेरि एकदम इन्ट्रेस्टिङ र रमाइलो पनि छ। खासमा मैले अनबक्सिङ खासै धेरै कुराको गरेको छैन, तर यो अनबक्सिङ गर्दाखेरि मलाई एकदम खुसी पनि लागिरहेछ र राम्रो पनि लागिरहेछ। किन भन्दाखेरि हेर्न सक्नुहुन्छ गाइज यस्तो गजब छ नि यो JBL को स्पिकर है, यस्तो पोर्टेबल यस्तो राम्रो छ नि यो स्पिकर है गाइज, जसले गर्दा मलाई चाहिँ एकदम मन पर्यो यो स्पिकर है। र यसको अनबक्सिङ सो गाइज हेर्न सक्नुहुन्छ यति हो यसको अनबक्सिङ है। र यसको अनबक्सिङ र बाँकी भनौँ न प्लास्टिक जुन ऱ्याप मैले भने नि त्यो प्लास्टिक ऱ्याप खुलिसकेको छ र बाँकी अब पेपर वर्कहरू जुन भनौँ न केही ज्ञानको कुराहरू कहाँ छ भन्नु पर्दाखेरि सबै यो भित्र छ। र यो भित्र अब एकछिन म स्पिकरलाई एकछिन यहाँ राख्छु है। र यसबाट कसरी निकाल्ने भन्दाखेरि यहाँ हेर्न सक्छ ज्ञानको कुराहरू यसमा छ र ज्ञानको कुराहरू यसमा यति धेरै पेपरहरू छ। यो पेपरहरू निकाल्ने काम नगरौँ गाइज, अब बेकारमा केही छैन। यो पेपरमा अब यति धेरै ल्याङ्ग्वेजहरू छ, हेर्न सक्छ यो धेरै वेटी पनि छ है। यो यसमा केही छैन, यो खासमा भन्यो भने यसको भन्दा पनि यसको वेट धेरै छ। लगभग यसको वेट कति छ भन्दाखेरि मैले गुगल सर्च गरेर हेर्दाखेरि यसको वेट 170 ग्राम मात्रै छ यसको। लाइक भनौँ न एउटा फोन तपाईँको जति फोन छ नि, हाम्रो फोनहरू लगभग 170, 180, 200 सम्मको पनि हुन्छ है, तर त्यस्तै छ यो पनि। तपाईँ लाइक फोन बोके जस्तो हुन्छ, यति धेरै राम्रो छ यो। र पेपर वर्कको कुरा जुन मैले भने पेपर वर्क यसमा यो के पर्नु होइन, अब यसको पेपर वर्कलाई यसरी नै राखिदिउँ यसको है, जस्तो थियो त्यसरी नै यसमा राखिदिउँ। र यसलाई छोडेर JBL को ब्रान्डिङ पनि हेर्न सक्छ, यसको प्लास्टिकमा पनि जुन ब्रान्डिङ छ नि यस्तो असम छ नि। सो गाइज अब हेर्न सक्छ यही हो ब्रान्डिङ यसको। र त्यस्तै रहेको छ हाम्रो प्यारो राम्रो JBL। र यसको ओभरअल अब सबैतिर यसको भ्यू हेर्नु पर्दाखेरि गाइज हेर्न सक्छ यसको माथिपट्टि के रहेछ भन्दाखेरि पावर की, ब्लुटुथ, भोल्युम प्लस यो माइनस भएको, अनि खेरि यो प्ले पाउस। र त्यस्तै अर्कोपट्टि के रहेछ भन्दाखेरि हेर्न सक्छ यस्तो रहेको छ। यसको मोडल कति हो भन्दाखेरि गाइज हेर्न सक्छ यो यसको मोडल रहेको छ GO 2, JBL GO 2 भनेर तपाईँले सिरिज नेटमा पनि सर्च गर्नुभयो भने सजिलै गरेर हेर्न सक्नुहुन्छ। यसको मोडल रहेको छ GO 2 है, यहाँ हेर्न सक्छ GO 2 रहेको छ। र यो यसभित्र के छ भन्दाखेरि यहाँलाई पनि देखाउन चाहन्छु, यो टक्कसँग यसरी खोलेपछि नि है यहाँबाट चार्ज पनि गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँसँग 3.5 mm को होइन इयरफोन छ भने पनि त्यहाँ कनेक्ट गर्न सक्नुहुन्छ अन्त है। यो जोइनिङको लागि चाहिँ हुन्छ र चार्जिङको लागि भएको टाइप B नै हाम्रो चार्जर लाग्छ यसमा। र अर्को कुरा यसमा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि इन्ट्रेस्टिङ पार्ट है एउटा भन्नाले यसको सबभन्दा राम्रो पार्ट लाग्ने भनेको यसको सबभन्दा राम्रो पार्ट भनेको मलाई चाहिँ दुईवटा छ है, हदै मन पर्यो मलाई चाहिँ। अब त्यो के भन्दाखेरि म यहाँलाई देखाउने छु र के हो पार्ट, त्यसको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्दै रहनुपर्ने हुन्छ। अर्कोपट्टि हेर्न सक्छ यहाँ अब यसको ब्रान्डिङ, यसको अब सम्पूर्ण कुराहरू भनौँ न यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू लेखेको छ हेर्न सक्नुहुन्छ। अब यसमा क्लियर आइज्ञान है सबै कुरा यसमा छ। र अर्कोपट्टि ओभरअल यसको यतापट्टि भएको र यता मेन फ्रन्ट भनौँ न यो जुन स्पिकर छ नि यो स्पिकरको यतापट्टि यस्तो छ JBL को ब्रान्डिङ है लेखेको। त्यस्तै पछाडिपट्टि पनि JBL को यस्तो ब्रान्डिङ रहेको छ, यस्तो यो ब्रान्डिङ रहेको छ। र यसरी यो हामी राख्न सक्छौँ है, यसरी यस्तो असम देखिन्छ नि पछाडि यो खासमा भन्यो भने पछाडिको भाग हो र यो चाहिँ अगाडिको भाग हो। र यस्तो गजब देखिन्छ नि गाइज, हदै मनपर्छ है। र त्यस्तै पोर्टेबल हातमा हेर्न सक्छ इजिली हामीले हातमा पनि क्यारी गर्न सक्छौँ। र स्पिकरको साउन्ड भन्यो भने गाइज स्पिकरको साउन्ड पनि हद राम्रो छ, एकदम क्ल्यारिटी राम्रो छ है। यसको साउन्ड कस्तो छ म यहाँलाई सुनाएर देखाउन चाहन्छु है। सो गाइज साउन्ड सुन्न सक्नुहुन्छ है।
साउन्ड A1 मलाई एकदम मन परेको पुरै। र त्यस्तै अब इन्ट्रेस्टिङ यसको पार्ट जुन चाहिँ मैले भनेको थिएँ पहिले यसको दुईटा पार्ट जुन चाहिँ कुन चाहिँ के चाहिँ राम्रो छ भन्नु पर्दाखेरि हेर्न सक्नुहुन्छ गाइज, म यहाँलाई देखाउन चाहन्छु। मैले अगेन यसलाई खोलेँ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा सानो पाल देख्नुहुन्छ है, सानो पाल जस्तो देख्नुहुन्छ। र यो के हो भन्दाखेरि तपाईँले यदि म्युजिक सुन्दै हुनुहुन्छ भने पनि होइन सजिलै गरी तपाईँले यसबाट होइन अब भनौँ न एप्पलबाट कुनै पनि एप्पलको प्रडक्टबाट कनेक्ट गरेर चलाउँदै हुन्छ भने सिरी युज गर्न सक्नुहुन्छ, गुगल एसिस्टेन्ट युज गर्न सक्नुहुन्छ। र साथै तपाईँले तपाईँको फोनमा पनि यदि कनेक्ट छ भने यहाँबाट कल पिक पनि गर्न सक्नुहुन्छ, कुरा पनि गर्न सक्नुहुन्छ इजिली। र यसमा गाइज मैले कुरा गरेर पनि सुनेको छु, यसको एकदम असम साउन्ड सुने है, एकदम क्लियर साउन्ड छ, कुनै डिस्टर्बेन्स साउन्ड छैन है। र अर्को पार्ट यो भयो पहिलो। र अर्को के छ भन्दाखेरि गाइज यो वाटर प्रुफ हो है। यसमा भनौँ न एकदम यदि पानीमा खस्यो भने पनि होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी चलाइराख्दाखेरि मिस्टेकली पानी खस्छ यसमा, यो पानीमा खस्छ। कुरो त उही हो, पानीमा खसिहाल्यो यो होइन। पानीमा खसेपछि बिग्रिने चान्स हुन्छ, तर यो पानीमा खसे तापनि होइन यसको क्वालिटी यस्तो वाटर प्रुफ बनाएको छ जुन चाहिँ बिग्रिँदैन है। स्पिकर तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो गाइज आजको लागि तिनै नेक्स्ट भिडियोमा भेट हुनेछ, तबसम्मको लागि टेक केयर, स्टे होम, स्टे सेफ, जय नेपाल।